दर्शकवृन्द नमस्कार। कृष्णा मार्फत कृष्णा मिडियामा प्रत्यक्ष प्रसारण हेरेर बस्नु भएको सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी तपाईलाई यो प्रत्यक्ष प्रसारण गरिरहे पनि आजको कार्यक्रम रेकर्डेड प्रत्यक्ष प्रसारण तपाईले हेरिरहनु भएको छ र हामीलाई युट्युबबाट पनि हेरिरहनु भएको छ भने कृष्णा मिडिया च्यानललाई सब्स्क्राइब गर्नुहोला। मैले यति भन्दै हामी विगतको केही दिन अगाडिदेखि ललितपुर क्षेत्रको विविध विषयमा कुराकानी गरिरहेका छौं। त्यो बीचमा पनि जस्तो गोदावरी नगरपालिकाको ढुङ्गा खानीका कुराहरू पनि हामीले गर्यौं। यस सम्बन्धी विभिन्न विषयमा हामी फलो पनि गरिरहेका छौं। त्यो सँगसँगै समग्र ललितपुर जिल्लाको स्थिति के छ, यहाँ अनुगमनको स्थिति के छ, जुन अनुगमन गर्ने निकाय नेपालको संविधान अथवा नेपालको कानुनले भनौँ यसरी जिल्ला समन्वय समिति पनि सरकारको एउटा निकायको रूपमा एउटा सरकारको संयन्त्रको रूपमा भइरहेको छ। अनुगमन गर्ने पाटो विशेषतः जिल्ला समन्वय समितिले पाएको हामीले बुझेका छौं। आज हामी ललितपुर जिल्ला समन्वय समितिका प्रमुख अमर बहादुर खड्का ज्यूको कार्यकक्षमा आएर उहाँसँग केही जानकारी लिन खोजिरहेका छौं र अनुगमनको पाटोको बारेमा उहाँले हामीलाई स्पष्ट पारिदिनुहुनेछ। स्वागत छ। धन्यवाद। मैले अनुगमनको पाटोको कुरा गरेँ। समग्र ललितपुर जिल्लाको कतिको कार्यान्वयन भएको छ, कसरी चलिरहेछ जिल्ला समन्वय? अनुगमन सम्बन्ध एउटा के भनिहालौँ यस बिचमा मैले भने यो समन्वय समितिको अनुगमन सम्बन्धी अरू कार्य सम्बन्धी चाहिँ संविधानले के तोकिदियो भने प्रदेश सरकारले तोके बमोजिम हुन्छ भने तोक्यो। प्रदेशले के तोक्यो त भने अनुगमन मात्रै, अनुगमन तोक्यो तर कार्य गर्ने अधिकार तोकेन, कारबाही गर्ने अधिकार तोकेन। कारबाही गर्ने अधिकार हामी कहाँ छैन र त्यो हुनाले अब बाँकी अधिकार चाहिँ प्रदेश सरकारले अहिलेसम्म हामीलाई त्यस्तो कुनै किसिमको चाहिँ अधिकार चाहिँ दिएको छैन। एउटा खानीको कुरा गर्नु हो, खानको समन्वय समितिको अध्यक्षमा खानीको कुरा गर्ने भन्ने दिनुभयो। त्यस विषयमा के भयो भने मैले के भन्छु भने एकद्वार प्रणाली नभइकन कुनै पनि देशको खानी रोकिँदैन। खानी अनुगमन हामीलाई दिने, खानी स्वीकृति गर्ने अधिकार खानी विभागलाई दिने, कसर ससर निर्माण गर्ने अधिकार उद्योग धन्दालाई दिने, अर्को ठिक छ छैन भने स्थानीय निकायलाई दिने। अनि हाम्रो अनुगमनको कारबाही गर्ने ठाउँ खोइ? हामीले जति अनुगमन गरे पनि हामीले त्यो ठाउँमा गएर कारबाही गर्ने छैन। त्यस भएको हुनाले यो ठिक ठाउँमा खानीहरू ल्याउनलाई एकद्वार प्रणाली हुनुपर्छ। समन्वय समितिको सबै अधिकार स्वीकृति एकै ठाउँबाट अनुमति पनि दिने, उद्योग पनि त्यहीबाट, अनुगमन पनि त्यहीबाट, कारबाही पनि त्यहीबाट एकै ठाउँबाट हुने संयन्त्र चाहियो। एकद्वार प्रणाली नचलेसम्म यो संयन्त्र चाहिँ हामी उनीहरूले सबै अथोरिटी दिन्छन्, हामीले कारबाही दिन्छौँ, बलले स्वीकृति दिन्छ, एकतिर बनमासी भनेर भन्छ। उद्योगले 100 वर्षको लागि, 50 वर्षको लागि 10 रुपियाँ 20 रुपियाँ स्वीकृति लिएर आएको हुन्छ, हामीले त्यो रोक्न सकिँदैन। उद्योगले चाहिँ कर्सर चाहिँ राख्न मिल्दैन भने अनुगमन चाहिँ डाटा दिइरहेको छ, उद्योगले कर्सर दनादन स्वीकृति गर्छ। अब त्यो त हामी कहाँ छैन नि त्यो अधिकार। हामी कहाँ अनुगमन गर्ने, त्यसको रिपोर्ट दिने भने हुनाले हामीले कारबाही गर्न नसक्ने, अनुमानन गरेर त्यो अनुगमनको रिपोर्ट हामीले प्रदेशमा पठाइदिन्छौँ, केन्द्रमा पठाइदिन्छौँ। अब कारबाही के गर्छन् उनले जान्दछन्। एउटा अर्को सिडिओले भन्नुभयो, सिडिओले सोझै गिरेबाट चाहिँ नि अनुगमन गर्नु भनेर सिडिओलाई आएछ पत्र। आएपछि उहाँले गर्नुभयो, मलाई बोलाउनु, म आउनु, किन आउने, मेरो अथोरिटीबाट मैले जे गर्नु गरेँ, अब तपाईँको आएको निर्देशन तपाईँले पालन गर्नुहोस् भनेपछि उहाँले निर्देशन गरेर एउटा मलाई प्रतिवेदन दिनुभयो। यो विषयमा निर्णय गर्नु, त्यो विषयमा निर्णय त हामीले पनि गरिसकेका थियौँ 1 देखि 19, 20 सम्म। त्यही विषयको उहाँले हामीले जे निर्णय गरेका थियौँ त्यही निर्णय गरेर ल्याउनु भयो। त्यही बमोजिममा हामीले निर्णय गरिदियौँ। अब खानीको विकार स्थिति छ, त्यो सकिँदैन। देख्दाखेरि सबैलाई चित्त दुख्छ, यो खानी चलाउनु हुन्न भन्ने। अर्को कुरो हामीले के गर्यौँ भने ल गोदावरी नगरपालिकाले खानी एरिया तोक, खानी एरिया कहाँ तोक्ने हो, राज्यसित स्वीकृति त्यो लिनु पऱ्यो र कुन ठाउँ हो त्यो ठाउँमा खानी दिनु पऱ्यो, बाँकी बन्द गर्नु पऱ्यो। भनेपछि खानी एरिया घुसेल र यो देवीचौर कहाँ चाहिँ गोदावरीले तोक्यो, राज्यले त्यो ठाउँ स्वीकृति दिनु पर्दैन। खानीवालाले बस्ती उठाउने त उसको काम हो नि, बस्ती उठाउने, कालर राख्ने सबै व्यवस्था गरेर खानी चलाउँछ। टाउन प्लानिङ गरेपछि उसको जग्गा फिर्ता दिन्छ, सिधै के गर्छ उनीहरूले सम्झौता गर्छ। त्यो खानी काम गर्नेवाला पनि त्यो तयारी छन्, तर राज्यले स्वीकृति दिँदैन। त्यस भएको हुनाले यो सबै संयन्त्र राज्यले आफ्नो ठाउँबाट आफ्नो चलाउनु गर्दा यो भूमिका गर्न गाह्रो।
यो खानी स्वीकृतिको कुरोमा यहाँले हात छोड्नुभयो त्यसो भए होइन हात छोडेको होइन हामीले गर्नु कर्तव्य चाहिँ के भने हामीले कहाँ के भयो त्यो लेखिदिन्छौँ पठाइदिन्छौँ परदेशलाई होइन कहाँ यस्तो भएको छ त्यो कुरो चाहिँ बताइदिन्छौँ त्यति हो होइन भने नीतिगतमा जानु चाहिँ हामीले मात्रै गरेर गरिँदैन जिल्ला समन्वयलाई अनुगमन गर भने भएर यत्रो संयुक्त राज्यको यत्रो सबै कुरो त टुकिँदैन होइन उनीहरूले पनि त्यो कसर भने काना ल्याएर राख्ने हो स्वीकृति गरेर ल्याएको छैनन् त्यो दिदी निकालेर रोक्नु पर्दैन को त यहाँलाई के लाग्छ मैले यहाँसँग बुझ्न खोजेको हामी अलिकति हुन त मैले अनुगमनको पाटो जोड्दाखेरि खानीको विषयवस्तु अनुगमन खानीको पनि छ यहाँले सिधै प्रवेश गर्नुभयो म खुसी लाग्यो किनभने यहाँले त्यतातिर बढी प्रायोरिटी दिइराख्नु भएको छ भन्ने कुरामा यहाँले कतिपटक अनुगमन गर्नुभयो कमसे कम खानीको अनुगमन सालको 4 फेर 5 फेर हुन्छ हाम्रो अब बाटो अनुसार भन्छन् खानेपानी अनुसार भन्छन् हामीले कति लेखिसक्यौँ त खोइ त त्यो हाम्रो कार्यान्वयन खोइ त यहाँले प्रदेशमा पठाउनुहुन्छ प्रदेशमा पठाउने हो मन्त्रालयमा पठाउने जुन यहाँले अनुगमन जस्तो अनुगमन टोलीमा सिडिओ हुनुहुन्छ होला प्रहरीको तर्फबाट हुनुहुन्छ सबै हुनुहुन्छ स्थानीय तहको तर्फबाट हुनुहुन्छ यहाँले देख्दाखेरि अनुगमनमा ठिक छ भन्ने देख्यो कि छैन विकराल स्थिति छ ठिक छैन तर त्यो अधिकार फेरि अहिले कस्तो छ भने रोक्ने सोक्ने सबै अधिकार चाहिँ स्थानीय निकायलाई कानुन दिएको छ स्थानीय निकाय हाम्रो सरकार भन्छ उसको कानुन बनाउनु अधिकार छ उसले निर्णय गर्ने अधिकार छ हरेक छ हामीसँग छैन हामी समन्वय मात्रै भूमिका गर्ने भए यहाँले विकराल स्थिति छ यो बन्द गर्नुपर्ने अवस्था छ भनेर रिपोर्ट प्रदेश गइसकेको छ अनि यहाँ समन्वय गर्ने पनि पाटो हो नि होइन पालिकाको यहाँहरूले यो अनुगमन चाहिँ गर्दाखेरि बेठिक छ वातावरण हिसाबले बेठिक छ के हिसाबले यहाँको अनुगमन प्रतिवेदनमा होला बन्द गर्नुस् राज्यले स्थानीय सरकारलाई खानी खोल्ने बन्द गर्ने सबै कुरो गर्ने उनीहरू अधिकार सुन्ने अधिकारभित्र गर्दैन अनि यहाँले अनुगमन हामीले मात्रै हेर्ने मात्रै अधिकार दिएपछि हामीले हेरिदिन्छौँ कुरो तपाईँलाई के तपाईँले यो डिटेल थाहा हुनु चाहिँ के भने स्थानीय नियम र खानी नियम वन नियम र चाहिँ उद्योग नियम यी 3टा नियम चाहिँ ट्याली गरेर हेर्नुभयो भने कहाँनिर के छ भने तरस्त हुन्छ तर मैले आज हजुरसँग कुरा गर्नुको अर्थ के भने अनुगमनको पाटो कस्तो छ अनुगमन खानी विषयमा मैले छोडेँ खानी ललितपुर जिल्लामा ठिक छैन अब वनले किन ठिक दियो वन स्वीकृति के भयो वनलाई सोध्नु पर्यो यो कुरो वनले ठिक दिएछ यहाँले अनुगमन गर्दा वनले ठिक छैन वन स्वीकृति भएको वन मन्त्रालयले स्वीकृति दिएको एकदम ठिक छैन स्वीकृति चाहिँ दिएछ दिएछ अनि त्यो स्वीकृति इलिगल हो इलिगल एकदम इलिगल दिएछ अब उनीहरूको नियममा उनीहरूलाई हामीले देख्दाखेरि त सकिँदैन नि अर्को उद्योगले कसर लगाएर जुन ठाउँमा राख्नु न त्यहाँ राखिदिने त्यो उद्योगभित्रको पर्ने कुरा हो गलत छ अनि खानी स्वीकृति दिन्छ खानी विभागले खानी स्वीकृति दिन्छ अनि हामीलाई खानी रोग भने रोकिन्छ हामीले त सबै ठाउँको अनुगमन गरेर यो ठिक छ यो बेठी छ भने लिएर पठाइदिने त्यही सिडिओको भूमिका के देख्नु सिडिओको त अब शान्ति सुरक्षा गर्ने हो बेला बेला अब त्यो अवैध समात्या छन् हेरिया छन् तपाईँको एउटा खानी स्वीकृति जम्मा यहाँ ललितपुर 4 खानी स्वीकृति होला वैध रूपमा बुझ्नु भएन 50वटा खानी चल्या होला अब त्यो हामीले सम्झाउँदा के भन्छन् भने एउटा खानीमा पाट भाइ दिएछ अरे एउटा खानी एरिया एकका मुनि 10 भनेपछि 50-100 वर्ग भयो अब त्यहाँ एउटा खानीमा 10जना 12जनाले काम गरे हुन्छ अनि हामीले त्यो देख्ने बित्तिकै खानी भन्छौँ तर खानी स्वीकृति एरिया चाहिँ एउटै हुन्छ अब यो केलाएर हेर्दाखेरि गर्ने खानीवालाले पनि आफ्नो निकायबाट वैध गरेर गरिरहेछन् हेर्नु अवैध चाहिँ कसर छ धेरै नीतिगतमा राख्नु नहुने ठाउँमा धेरै खतम चाहिँ कसर छ खानी भन्छ टाढा खानी त अनि अर्को कुरो राज्यले के भन्छ भने सम्प्रदायकलाई दिएको राज्यले सञ्चालन गरेको वनमा खोलो सार्वजनिक ठाउँमा खोलो चियाको लागि नगर्नु छुट्नु पर्ने हामीले त्यो राज्यले नै गरेको छ यहाँहरू अनुगमन गर्न जाँदाखेरि अवैध खानीहरू पनि चलिरहेको हुन्छ अब हामी गए वनमा कति अवैध भएको त जाँदा रोक्छ नि सारा भाग्छन् नि होइन वैध मात्रै चलेर आएको हुन्छन् अवैध कसरी आउँछ त भन्नुहुन्छ भने वैध भएको एउटा हुन्छ अवैध भएको दोस्रो हुन्छ त्यो अवैध वैधमा मिलेर आएको हुन्छ चलानी ती काटिया होलान् त्यो सबै त्यो निर्गेर कसले गर्ने हामीले त सक्दैनौँ यहाँ बसेर होइन त्यसमा हुनाले प्रहरीले आफ्नो संरक्षण र शान्ति सुरक्षा दिने काम गर्छ
यो प्रतिवेदनको हिसाब किताब उसले पनि मागे अनुसार गृहमा दिएछ, प्रदेशमा दिएछ, उसले पनि प्रशासनको हिसाबबाट उसले पनि दिएछ, हामीले पनि दिएछ। यो अवैध पनि रोक्न नसक्नु स्थानीय सरकार नै बढी जिम्मेवारी भयो। एकदम स्थानीय सरकार भन्दा पनि नीतिबाट स्वीकृति दिनु भएन। स्थानीय सरकारलाई त सञ्चालन गर्ने ऐनै सबै कुरै दिएछ, त्योभित्र गर्छ। तर त्योभन्दा नि बाहिर त उनीहरूले चाहिँ राज्यले त बन्द गर्नु पर्यो नि। कस्तो अलिकति अप्ठ्यारो होइन। राज्यले हेर्नुहोस् न, अहिले संसारभरि खाने विरोध छ, राज्यले चाहिँ गिटी डुवान निकाल्ने चाहिँ उहाँ पास गरेर ल्याउँछ, अदालतले बदल गरिदियो। त्यो बदर गरी अहिले रोकिया छ। यो बाहिर निक्लेको यो ललितपुरमा त खपत भएको छ। हेर्नुहोस्, अब हेर्ने निकायले कहाँ गएर हेर्ने? हामीले त यो छैन, ठिक छैन है, यो ठिक छैन, यो ठिक छ, वैधलाई वैध गरिदियो, अवैधलाई अवैध गरिदियो, यो ठिक छैन भनेर स्थानीय निकायलाई 50 फेरि लेखिसक्यो। स्थानीय ध्यान दिँदैन भने उसले के वैध गर्दैछ भने अनि अरू सञ्चालन गर्ने के रहेछ भने नवीकरण होइन, स्थानीय चार्ज भने पैसा उठाएर छ। अब उनीहरूले कति लिएर उठाएको छ, त्यो उठाएअनुसार उनले पैसा ल्याएको छन्। उनीहरू वैध त्यसरी भन्छन्, उनीहरू अवैध स्थानीयमा छ। अब यो कुरो स्थानीय र चाहिँ नि हाम्रो मेरो खाँदैन। हामी स्थानीयसँग पनि सोधौँला सोध्नुहोस् होइन, त्यहाँ पनि सोध्छौँ स्थानीय सरकारको अनुगमन प्रणालीसँग यहाँहरूको अनुगमन उनीहरूको पनि छ, उपमेयरको संयोजक उनीहरूको पनि अनुगमन छ। तर उनीहरूको र हाम्रो अनुगमन के आउँदैन यो ठिक छैन भन्ने कुरो गाउँपालिकाले लेखेको छ। त्यो लेखेर यो ठिक छैन भनेपछि त राज्यले गरिदिनु परेन। यो खानी ठिक छैन भनेपछि खानी बिहाले खान दिनुपर्छ पर्दैन। मिनिमम त कसको रहेछ, चलखेल कसको देख्नुहुन्छ? एउटा आम नागरिकको राज्यको कुरो कसरी बुझ्ने? राज्य कानुनभित्र उनीहरूले स्वीकृति ल्याएको छ। यहाँ कुर्सीमा हुनुहुन्छ नि, तपाईँ त संयन्त्रको एउटा पदाधिकारी हुनुहुन्छ, कसको गल्ती देख्नुहुन्छ? अब यो गल्ती चाहिँ मैले भने यो 4 ठाउँबाट आएको छ, स्वीकृति छक्कै छ। खानेवालालाई भन्नु सबै अथोरिटी लिएर आउँछन्, अनि हामीले अनुगमन गरेर उनी राज्यले स्वीकृति दिएर रोक्न सक्ने कि नसक्ने? हामीलाई त अवैध रेट भएको लिगाल भन्छ होइन। एउटा कुरा के हो भने सिडिओ जाउँ राज्यले गर्न सकेन, राज्यको संयन्त्र भनेर भन्छन्, स्थानीय सरकार जाउँ राज्यले गर्नुपर्छ भन्छन्, जिल्ला समन्वय समिति आउँ राज्यकै दायित्व, राज्य भने जस्तो अब सरकार त 3टा छन् अहिले होइन। सरकार त 3टा छन्, केन्द्रीय सरकार, प्रदेश सरकार, समान हो। हाम्रो समन्वयको चाहिँ खोइ त कहाँ आयो त कुरो? हामीले निर्णय गरेर पठाएको लेखापढीहरू खोइ त जिल्ला समन्वय समिति पेन्डुलम जस्तै हो। त्यस केही छैन। अधिकार हेर्नुहोस्, एउटा कुरो के भन्नुहोस् भने मैले सुरुदेखि राज्यलाई पहिले भने यो जिल्ला समन्वय समिति निर्वाचित मान्छे राख्नु हुने, निर्वाचित राख्नु पऱ्यो। हामीलाई कार्यकारिणी अधिकार चाहिँदैन, छ कार्यकारिणी अधिकार। यस विषयमा कसै पत्रिकाले यो मिडियाले बोल्छ, हामी आइरहेछौँ त, आउनुभएको छ, आज आउनुभयो। तर तपाईँले यो विषयमा यो अधिकार हाम्रो समन्वयको अधिकारको विषय बोल्नु भएको छ अहिलेसम्म? एकदमै कृष्णा मिडिया तर्फबाट यहाँको महासङ्घहरू छ, जिल्ला समन्वय समितिको महासङ्घ पनि अफिस कुपन्डोलमा, त्यहाँको प्रमुख मैले नाम बेसी भक्तपुरको गेलाल सर हुनुहुन्छ, उहाँसँग पटक पटक हामीले इन्टरभ्यू लिएका छौँ। अधिकारको बारेमा, यहाँको काम कर्तव्यको बारेमा पनि हामीले धेरै प्रस्तुत गर्न खोजिरहेछौँ। किनभने संविधानलाई कार्यान्वयनको तहमा लानको लागि पत्रिकाको पनि आफ्नो दायित्व हुन्छ, मिडिया पर्सनको पनि दायित्व हुन्छ। यो राष्ट्रका लागि हो भनेर हामी लडिरहेछौँ। तर यहाँहरूको अनुगमन गर्ने अधिकारै छैन भने अनुगमनै नगरे होइन। अनुगमन गर्ने अधिकार, अनुगमन गर्नु भने अनुगमन त्यहाँ ठिक छैन भने कार्यान्वयन गर्ने अधिकार खोइ भने? अनि यहाँहरूले दिएको अनुगमनलाई त्यो हामी हेर्ने हामी त काम भएको भएर मैले लेखिदिन्छु, पढाइ उनीहरूलाई हामी तुरुन्त फिल्डमा गएर कारवाही गर्नु पाएन। अहिलेसम्म यहाँले गरेको अनुगमनमा कारवाही हुनु पर्यो भनेर यहाँले जहाँ पठाउनुहुन्छ नि त्यहाँबाट कारवाही भएको रेकर्ड छैन। प्रदेशमा हामीले प्रदेशमा पठाउनु पर्यो जस्तो, प्रदेशमा पठाउनु 3 महिना के 6 महिना एक फेर पठाउनु पर्ने हुन्छ, जिल्लाभरिको के प्रदेशमा पठाइदिएको हुन्छ होइन। हामीले अनुगमन गएको अरू अनुगमन अरू गाउँपालिकामा गएपछि यो ठिक छ, यो ठिक छैन तपाईँले गर्नुपर्छ। उनीहरूको ऐन कानुन देखाउँछन्, सबै अधिकार छ उनीहरूलाई, हामीलाई भन्दा बढी अधिकार छ, सम्पूर्ण अधिकार छ। तपाईँले हेर्नु भएको छैन होइन? खानी खोल्ने, खानी बन्द गर्ने, दिने नदिने, रेट राख्ने, कर सबै अधिकार दिएको छ। अब त्यो अधिकार हामीले चाहिँ ठक्कै यो बन्दै गर्नुपर्छ भनेर त्यो अधिकार मिल्दोजुल्दो गरेर रोक्यौँ भने उनीहरूले मुद्दा हाल्छ। उनीहरूसँग राय सर पराशरमा लिएर यो काम मिल्दैन,
तपाईँहरूले अलिकति उ गरिदिनुहुन्छ। एउटा गोदावरी नगरपालिका भने खानी एरिया म आएदेखि खानी एरिया तोक भनेपछि अहिले परिषदले तोकिया छ पोहोरको त्यो चाडा हाम्रो यो एरिया तोकिया छ। त्यो एरियादेखि अरू राज्यले त्यो एरिया स्वीकृति गरिदिनु पर्यो। स्वीकृति गरी अनि खानी खोल्नेले त्यहाँको जग्गा जमिनको पैसा दिने मान्छे उठाउने के गर्ने त त्यो जो उद्योग गर्न आउँछ उसले गर्ने हो नि। पछि त्यो चाहिँ लानु जानु गरेर समय भएपछि उसको जग्गा वापिस दिन्छ कि उसलाई अहिले कहाँ बस्ती गराउँछ। यो बस्ती विकास गराएर कसैलाई हानि नोक्सानी पर्दैन। देशमा विकास गर्नदेखि लिएर निर्माण गर्नु। यहाँ म आउने बित्तिकै फेरि मैले खाने पुरा रोक्ने भने अब अथोरिटी अनुसार मलाई च्यालेन्ज भयो सबै ठाउँमा खानी नै रोक्ने अधिकार खोइ त च्यालेन्ज भयो है। हेर्नुहोस् अदालतबाट होइन स्टे अर्डर अदालतबाट 3टा आयो स्टे अर्डर आयो। त्यसपछि यो समुदाय समितिबाट तपाईँलाई धरालो एयरपोर्ट यो ठाउँको किन रोक्नुभयो यो तपाईँलाई कहाँ छ अधिकार भनेर आयो होइन। त्यसपछि अनि मैले चाहिँ के भने सबै कुरो राखेपछि मैले निर्वाचित पदाधिकारीहरू मान्नेदेखि लिएर पुरा संसद मान्ने प्रदेश मान्नेदेखि लिएर अब के गर्ने त भनेर भन्दाखेरि ल अब चाहिँ वैध हिसाबका चल्न दिने स्थानीय खानी सञ्चालन गर्न दिने भन्ने कुरो सबैले राखेर निर्णय गरिदिएँ मैले। गएपछि कानुनभित्र रहेर सञ्चालन गर्नु भन्ने भयो। अब कानुन नाग्यो नागेन भन्ने कुरोको त कुरो हामीले दिएपछि खानी विभागले हेरिदिनु पर्दैन वन विभागले हेरिदिनु परेन उद्योगले हेर्नु पर्छ छ सबै कुरो छ। त्यस्तै अब यो केही पनि नलाग्ने भएको हुनाले यस्तो कहिलेकाहीँ यस्तो यो एकदमै व्यवहारिक कुरा कहिलेकाहीँ कसैलाई यो गर्नुहोस् हस् भनिदिने आफ्नो तारा हिँडिदिने होइन के अन्त एउटा रमाइलो ठट्टा छ नि। एउटालाई आमाले दुध हेर्नु है बाबु भन्दाखेरि दुध हेर्ने मात्रै उमिलेर गए पनि हेरिराख्ने यही हो। हेर्नुहोस् म यहाँलाई एउटा के रिसर्च गर्छु भने यहाँलाई जिल्ला प्रशासनको जति पनि कार्यकारी अधिकार दिए भए अथवा त्यसको 1/4 मात्रै कार्यकारण दिए भए यो सबै ठिक हुन्थ्यो। वन ठिक गर्ने अधिकार छ हामीलाई। जिल्ला प्रशासन सुन्नु म भन्छु के अनुगमन त हामी होइन भन्छन् फेरि अनुगमन हामीलाई भन्छ अनुगमन उहाँहरू होइन अनुगमन गर्ने अधिकार हामीलाई हो। हामीले अनुगमन गरेर वनलाई कारवाही गर्ने अधिकार छ हामीलाई उद्योगलाई कारवाही गर्ने अधिकार छ हामीलाई। सिडिओलाई छ त यहाँले अनुगमन गरेर यो चाहिँ यस्तो रहेछ सिडिओ साहब गर्नुहोस् भने सिडिओलाई चिठी लेख्नुहुन्न। सिडिओले शान्ति सुरक्षाको लागि चाहिँ झगडा कहाँ भयो त्यस्तो पो गर्छ त उसले खानी रोक उद्योग रोक भने सिडिओले ठाडो दिन्छ गर्नुपर्ने जुन ठाउँबाट स्वीकृति भयो उही ठाउँबाट हुनु पऱ्यो। वनले दिएको वनले गर्नु पऱ्यो खानीले दिएको खानीले गर्नु पऱ्यो उद्योगले दिएको उद्योगले गर्नु पऱ्यो। हामी वन पनि जान्छौँ उद्योग पनि ल एक चरण पहिला अब यो जिल्ला समन्वयबाट हेर्नुभयो अब एक चरण ललितपुर जिल्ला वनमा जानुहोस् ललितपुर जिल्ला उद्योगमा जानुहोस् जसले खानी विभागमा जानुहोस् मैले भनेको र उहाँले के दिनुहुँदो रहेछ। अनि त्यसपछि हामीले एउटा अथोरिटीवाला के छ तपाईँहरूले यो वनको र चाहिँ नि उद्योगको खानी विभागको अथोरिटी माग्दा हामीलाई दिँदैन हामीले ठेकेदारबाट लिनुपर्छ। हेर्नुहोस् है के अधिकार छ त तपाईँको ल्याउनु नि त हामीलाई भन्यो भने अनि उनीहरूले लिएर आउँछ। संयन्त्र अहिलेसम्म आउँदैन 39वटा अवैध खर्च छ कहिलेसम्म नवीकरण भएको छ कहिलेसम्म नवीकरण भएको छैन त्यो खर्चको विवरण पठाउँदैन। फेरि स्थानीय निकायले माग्यो भने बनाउँछ। हेर्नुहोस् त्यस भएको हुनाले कार्यकारिणी अधिकार नभएको समन्वय समिति राख्नुभन्दा नराख्नु मैले राज्यले के भने तपाईँले त यो समिति जिल्ला राख्नु भएको एउटा उपसचिव अथवा कुनै राजनीतिक पोलिटिकल नियुक्ति गरेर सबै वर्गका सदस्य मनोनित गरेर यो समिति राखिदिए हुन्थ्यो। निर्वाचन दुई फेर भएर आउनुपर्ने हामी ओडामा हुनुपर्ने जिल्लामा हुनुपर्ने कार्यकारिणी अधिकार दिल हामीसँग कार्यकारिणी अधिकार भएको भए जिल्ला कार्यालयको मैले विश्लेषण गरेँ यो होइन अधिकार दिनु भनेको छ प्रदेशले अधिकार दिँदैन नि त हामीले। संविधानले के भन्यो भने यो अधिकार चाहिँ प्रदेश सरकारले तोके बमोजिम हुनु भन्छ। अब आन्तरिक कुरा गर्दा उसले के भन्छ भने अब तपाईँले मिडियामा राखिराख्नु भयो होला प्रदेश सक्रिय भयो भने के जिल्ला सक्रिय भयो भने प्रदेश खारिज हुन्छ। के काम प्रदेशको प्रदेशले जिल्ला माथि लान दिन्छ मानिस गराउँदैन यो कुरो राज्यले बुझ्नु पर्दैन। विकास हेर्नु अब विकासको कार्यक्रमको अनुगमन पनि मान्यले पैसा लिएर आउँछन् मान्यले योजना बाँध्छन् हामी अनुगमनमा जान्छौँ स्थानीय तहको अनुगमन पनि गर्नु होइन गयो मान्यहरूको चाहिँ कहाँ कहाँ योजना दिएको छ अनि हामीले त्यहाँबाट कैफियत केही निकाल्यो भने
त्यहाँ के आएको छ लास्टमा भने अन्तिम निर्णय चाहिँ मान्नेले जे गरे त्यही हुन्छ भनेर आएको छ। यस्तो आएकोमा हामीले गरेर गरी चाहिँ केही भनेको नि हामीले एउटा कुरो के भने व्यवहारिक रूपमा काम भयो कि भएन आफ्नो जिल्लाको कुरो भइदिए राम्रो भन्ने सुझाव र सल्लाहदेखि बाहेक हाम्रो लिखित कारबाही कहीँ पनि सुन्दैन हुँदैन। यहाँ यस्तो यस्तो कैफियत भेट्यो, यहाँ यस्तो खराबी छ, यहाँ यस्तो छ, हामीलाई यो अधिकार कारबाही गर्ने अधिकार छैन, ल आउनुहोस् पत्रकार साथीहरू भनेर कहिले पत्रकार सम्मेलन गर्नुभएको छ यहाँ? पत्रिका यो भन्दा पहिला 2 फेर गरे अब पत्रकारहरूलाई अब भनौँ पत्रकार भनेर सम्मेलनै गर्ने टुल त गरिएन। अब यो पत्रकार सम्मेलन गर्ने कुरो पनि हाम्रो अध्यक्ष छैन, नबुझेको कुरो तपाईँलाई भन्ने मात्रै हो। कार्यकारिणी अधिकार 15 फेर गरिसकेँ म, पहिला जिल्ला विकासको सदस्य या 2 फेर आइसकेँ मान्छे। यो एउटा राज्यको संयन्त्र होइन, जिल्ला समन्वय समिति, हामी कन्फ्युजमा छौँ कि यहाँ? हो, राज्यको संयन्त्र हो भन्नलाई के गरिदियो भने स्थानीय सरकार भन्नाले जिल्ला समन्वय समिति, गाउँपालिका, नगरपालिका स्थानीय नै हो भनेर लेख्यो। स्थानीय सरकार सुन्नु लेख्यो है। अनि व्याख्या गर्ने बेला गाउँपालिकाको गर्यो, नगरपालिकाको गर्यो, समन्वय समिति चाहिँ प्रदेशले तोक्यो भने हुने भनेर राखेको थियो। संविधानमा हेर्नु न त्यही छ नि, नभए यहीँ छ अहिले। तर कस्तो यो गलत संयन्त्र भयो है। हामी सिडिओ अफिसमा जाँदाखेरि यो जिल्ला समन्वय समितिको प्रमुखले अनुगमन गर्ने भन्ने, हामी यहाँ आयौँ यो अधिकार छैन होइन। जिल्ला समन्वय समिति मिस गरेर यो चाहिँ यो देशको प्रकृति दोहन गर्ने खानीको चाहिँ अनुगमन गर्ने पनि कानुन उल्लेखित पनि होइन। अझ हामीले त एउटा मन्त्रालयको परिपत्र ल्याएको, जिल्ला समन्वय समितिको समितिले खानी अनुगमन गर्ने भनेर आएको, उसमा उल्लेख पनि छैन। एउटा चाहिँ हामीले चाहिँ यो एउटा चाहिँ मन्त्रालय निर्णय गरेर पठाएको थियो। त्यो निर्णय पठाएपछि मन्त्रालयले कतिवटा निर्णय कहाँ पठाइसक्यो त्यो थाहा छैन होइन। सिडिओले गर्यो भन्नुहुन्छ, सिडिओले मन्त्रालयबाट सोधे आउँछ, अनि उसले कहाँ गर्छ, लेख्छ, पठाउँछ, अनि एकप्रति हामीले जानकारी दिन्छ। यहाँ यस्तो लाग्छ, मैले यहाँ पनि गोदावरी नगरपालिका ललितपुरवासी हुनुहुन्छ, खानीमा जाँदाखेरि नितान्त आफ्नो यो पदलाई छोडिदिनुहोस्। एउटा नागरिकको, नेपाल आमाको छोराको एउटा हैसियतले त्यो खानीको अनुगमन गर्दाखेरि यहाँलाई कस्तो लाग्छ? खत्तम छ, हुँदैन। हेर्नुहोस् यो कुरो तपाईँले भन्नुभयो त, मैले 10 जना 100 जना मान्छे अथवा 50 जना मान्छेले मात्रै तपाईँ यो खानीको विरोध गरेर एउटा पत्र लेखेर ल्याउनुहोस् न, र 10 जना मान्छे मसँग आउनुहोस्। कहाँ भनिनँ मैले? टिका भैरवमा भनिनँ कि टिका कुट्नुपर्छ भने लौ त कुन चाहिँ जन्मेर ल्याएर चाहिँ कुट्न। मैले त्यो पुल पारीको यो कसरी यहाँ कुनै दिनमा पनि राख्नुहुन्न भन्दा अहिलेसम्म सकिएन उठाउनु। अनि कहाँको निर्णय गर्ने भन्नुहोस् तपाईँ? कसले यो के यो कहाँ छ भन्ने कुरो अब मलाई थाहा छैन। यो जनतालाई त के थाहा हुन्छ यहाँ? होइन, त्यो स्थानीय निकाय पनि कुरा गर्ने मात्रै। 10 जना मान्छे 20 जना मान्छेले सही गरे आऊ हिँड जाउँ भन्दा आउनु पर्दैन। कोही मान्छे आउँछ, ल तपाईँहरू त्यो टिका भइरहु लिएले गर्नु। यहाँले सबभन्दा बढी स्थानीय सरकारमै देख्नुहुन्छ, उनीहरूले मिलाएका छन्, सबै खुसी छन्। अब भनिदियो भने कहीँ चलखेल भयो, खुसी भनेको यहाँले कसलाई सबै भन्नुभएको? सबै भनेपछि त्यो स्थानीय सबै खुसी छन् नि। खुसी नभए घरमा धुलो तारपाटी परिसक्यो, उजुर गर्न कहीँ जाँदैन। तपाईँ पनि त घुम्नुभएको होला नि, चाहिँ लिएर टिका भएर घुम्नुभएको छैन? एकदमै गाँस हो, रिपोर्टिङमा पनि गाँस हो। देख्नु भएन? त्यस्तो हुँदाखेरि पनि मान्छे सहन्छ त, अनि गर्ने कि? तर एउटा मान्छेले यहाँ त नेता हो नि, नेता भएर हुन्छ। मैले नेताले नि त नेतृत्व दिने 50 मान्छे आउनु पर्यो नि, त 50-60 जना मान्छे त्यहाँ निकालिदिएर पठाउने अभिभावक हो होइन। अभिभावकले सानो बच्चा जन्मिँदाखेरि बिरामी भयो भने औषधि खुवाउनु पर्छ, खान मानेन भने रुन्छ, मुख त्यसको निचरेर भए पनि मुखमा खुवाउनु पर्छ। नेताले जनता गलत भयो भने जनताले कन्भिन्स गर्न सक्ने क्षमता त राख्नुपर्छ नि। यहाँ जिल्ला समन्वय समितिको प्रमुख हुनुहुन्छ होइन? आधार चाहियो, खै आधार चाहिँ खानी खोल्ने भन्यो भने कतिवटा आधार निस्किन्छ। यो कुर्सीमा बस्नुको लाचारीपन, अब यो कुर्सी नै अब यो नियमै त्यस्तै भएको कुर्सी छ त नि, के कता भन्दा नि यहाँलाई एकदमै गिल्टी फिल भएको छैन यहाँ यो कुर्सी? मलाई त हिँड्दा मैले त स्थानीय विकास मन्त्रालयदेखि मन्त्री परिषदसम्म थर्काएर आएको मान्छे। यो पद किन कार्यकारिणी अधिकार नदिया पद भनेपछि अहिले यस्तै भयो, संविधान त्यही भनेर आएको मान्छे म। तपाईँहरू जस्तो मैले धेरै मन्त्रालय थर्काएर धेरै गरेर म अब त्यो हुँदो रहेछ, मेरो अधिकार छोडिदिन्छु भनेर बसेको। निर्वाचित मान्छेलाई कार्यकारिणी अधिकार नदिएर राख्ने यस्तो पेडेल चाहिँ हुन्छ? कुनै जिल्ला सिडिओ हाम्रो मातामा त हुनु पर्दैन? पद माथि भएपछि सिडिओले हामी भने मान्छ, वन कार्यालयले हामी भने मान्छ, मानेन।
उद्योगले हाल्ने भने मान्छ, मानेन। या कुनै चाहिँ यो समिति जेसीले हाल्ने भने मान्छ, सिडिओले भने मान्छ। ए त्यहाँ चाहिँ अवैध रूपको चाहिँ नि आएपछि एउटा चाहिँ नि गाडी भएको 10,000 लिएर लास्ट अफ तिनको 50,000 जरिमाना तिर्ने भन्ने निर्णय गरेको छ। यहाँ प्रहरीले दिएको छ। एउटा गाडी पौडेर यहाँ पठाउँछ, ए जाउन त्यहाँ चाहिँ चलनी भएको छैन। समितिमै ललितपुरका माननीयहरू बसेर यो चापागाउँ सुनाकोटीको बाटो टिफर चल्न नदिने भनेर पनि निर्णय गरेको छ। मलाई थाहा छ जिल्ला समन्वय समितिमै। यहाँलाई याद छ? अनि अर्को कुरो यो भन्नु है नि, याद होइन समन्वय समिति भनेर फेरि सबै कुरो समन्वय समितिमा किन भन्नुहोस् भने एउटा समन्वय समिति जिल्ला प्रमुख जिल्ला अधिकारीको अधिकारमा सञ्चालन हुनेछ। अब अहिले कोभिडको होस्, दैवी प्रकोपको होस्, हरेक चिजको समन्वय समितिलाई भनेर विचार मगा गराउन आउँछन्। त्यो निर्णय प्रमुख जिल्ला अधिकारी कहाँ हुन्छ हेर्नुहोस् है। अब त्यही आधारले मैले त्यसको चाहिँ जवाफ मैले दिनुपर्ने आउँछ। ए समन्वय समिति तपाईँहरूको यत्रो अधिकार चाहिँ गर्नुहुन्न हो, हामी त्यसै भन्छौँ हो कि न? ए बाबा यो केसको चाहिँ सिडिओ कहाँ छ है? यो प्रफ हामीले चाहिँ यस्तो केही छैन। यो जिल्ला समन्वय समिति एउटा के कारणले राख्यो राज्यले बुझ्न सकिएन। इङ्गेज प्रदेश फेल खाइहाल्यो भने समूल ठाउँ मात्र समूल लाउनुपर्छ भनेर राखेको हो कि होइन? अब यो झट्टै किन फालिहाल्नु भनेर राखेको हो? न त अलिकति फालिहाल्नु, जिल्लाको अस्तित्व भन्ने पनि हुन्छ। शेरविलिङ किङ निर्माण गर्ने क्रममा व्याख्या गर्दाखेरि जिल्लालाई हेर्नु यो कुरा गर्यो भने अब मलाई हेरि एकदम दुःख लाएर आउँछ। हेर्नुहोस् यो हाम्रो बोलाइ सुनाइ हुन यी कुरो काहीँ लेखा पढी केही काहीँ पनि चल्दैन। यो अफिस पनि मलाई तपाईँले अहिले के भन्यो सभापतिज्यू यसो अफिसतिर घुमिदिने समन्वय भूमिका गरिदिने, अब तपाईँलाई चाहिए भत्ता सत्ता अब सबै हामी पठाउँछौँ, त्यही खानु आउनु, तपाईँलाई त्यस्तो किन चाहियो ल सचिवले भने मन्त्रालयको सचिवले भत्ता खान आएको हामी भत्ता त यसरी पाउँछौँ उतै पाउँछौँ नि अन्तैबाट पनि। तर त्यो भएन, हाम्रो अधिकार चाहिँ चाहिन्छ भनेर 2 वर्षमा पनि पाउनु भएन कि यहाँले संविधानमै अधिकार भएको कारणले पाउनु भएन। संविधानमा अधिकार भने त्यही हो। संविधान मैले तपाईँलाई भनिनँ व्याख्या गर्दैन। व्याख्या के गर्यो भने गाउँपालिकाको व्याख्या गर्यो, नगरपालिकाको व्याख्या गर्यो, समन्वय समितिको अधिकार प्रदेशले तोके बमोजिम भनेर राखिदियो। यो कुरा त यहाँ आउनुभन्दा अगाडि नै थाहा थियो नि होइन? कहाँ हुनु यो पदमा आउनुभन्दा अगाडि 1 वर्षपछिको कुरो यो होइन। जुन संविधान बनिसकेपछि स्थानीय सरकार सञ्चालन ऐन बनिसकेपछि आउनुभयो हो नि यहाँ? होइन यो बनिसकेपछि यो निर्वाचित भएको निर्वाचित हुँदाखेरि यहाँलाई जिल्ला समन्वय समितिको काम कर्तव्य अधिकार त स्थानीय सरकार सञ्चालन ऐनमा पनि छ। नेपालको संविधानले कसरी परिकल्पना गर्यो भने पनि यहाँलाई त थाहा छ नि त। प्रदेश संविधानले मात्रै त्यो लेख्यो, प्रदेश सरकारले आएको छ कानुन। यहाँहरू लड्न सक्नु भएन होइन त्यो हामी कहाँ लड्ने, हामी लडेर हुन्छ दिँदै नदिएपछि के नि महासङ्घले लडेर पनि महासङ्घ लडेर कार्यकारी चिप्लियो त्यसपछि कार्य होइन। अहिले बजेट चाहिँ 50 लाख कति छुट्याइदिएछ, हात खुट्टा नै भाग्यो लड्दाखेरि। तर यो अधिकार चाहिँ नभएसम्म कोही पनि केही गर्न सकिँदैन। हात उठाउनु भयो यहाँले अनुगमन अधिकार छैन। अब अनुगमन भनेको राज्यले दिएको विकासको लागि गइन्छ। अरू कुन चाहिँ अनुगमन विषय अब उद्योग होइन हेर्नुहोस्। अब यो उद्योग अब हाम्रो अनुगमन चाहिँ अहिले पनि राज्यले के भनेको छ भने जिल्ला समन्वय चलायमान बनाउने भने है कि चलायमान बनाउने के त खोइ त के चलायो न अधिकार आइरहेछ त्यो आइरहेछ होइन। हामीले अब नैतिक दृष्टिकोणले यो ठाउँमा बसेपछि कुन ठाउँमा विकासका कार्यक्रम भए, कुन ठाउँमा भएका छैनन्, कति पैसा कुन ठाउँमा गएको छ त्यसको के भयो एउटा हामीले आँखाले हेरेर ल यसो चाहिँ गर्नु भन्ने एउटा साधारण कुरो कतै चाहिँ राखिदिने मात्रै हो। त्यसभन्दा बाहेकको कुरो चाहिँ हाम्रो चाहिँ आफूले डिसिजन गर्ने चाहिँ हेर्नु। यो कुरो गऱ्यो भने मैले त यस्तो साथीहरू धेरै साथीहरूलाई राखेँ, धेरैले अब निकाल्नु भयो, निकैले ठिकै पनि गर्नुभयो, कसैले के गयो। अब कसैले कति कुरा अलिकति मिलेन है सभापछि यो कुरो चाहिँ यता झिकिदिनु पऱ्यो है, यदि झिकेर यति राखिदिन्छु पनि त्यो पनि भन्नुभयो। मैले तपाईँलाई मात्रै आज मैले तपाईँलाई देखाए पनि थिइनँ, त्यति सम्पर्क नआयो होला। म बाहिरकाले त अब मैले रेडियो नेपाल सारा सञ्चालन मैले दिँदा अहिले चाहिँ मैले बाहिर जिल्लाकाले चाहिँ नआउनुहोस् म अन्तर्वाद दिन्न, म जिल्लैको भने हुनाले मैले आउनुहोस् न। हामी जनताको वास्तविक आवाज के हो, जनताको आवाज राख्ने सेतुको रूपमा प्रयोग भइरहेका छौँ।
कहीँबाट पनि हामीलाई दबाब दिँदैनन्, दिए भने पनि हामी दबाब मान्दैनौँ। वास्तविक पत्रकारिता एउटा कुरो खानीको विषयको चाहिँ कार्यान्वयन गर्ने एकद्वार प्रणालीबाट हुनु पर्यो। यो एउटा राखिदिनुहोस्। के हो तपाईँ कस्तो यहाँसँग सुरुदेखि अन्त्यसम्म जे बोले पनि हामी कहीँ त्यो एउटा चाहिँ ढुकाउनुहोस्। यहाँले भनेको कुरा यो सबै इन्फर्मल बिना एडिटेड हामी प्रदर्शन गर्छौँ। यो चाहिँ नि भयो भने अनि चाहिँ मेरो अधिकारले मेरो प्रणाली अब चाहिँ प्राविधिक रूपबाट कति प्राविधिक रूपबाट मिस्टेक भएको छ। प्राविधिकले चाहिँ दिन हुने नहुने इन्जिनियरहरूले त हुन्छ नि, खानीदेखि लिएर हरेक चिज होइन, हरेक चाहिँ अब यस्तो छ। अब तपाईँको चाहिँ यो कति खोलामा चाहिँ खोर्सिन नहुने, झिक्ने नहुने, भुसे जानु हुने चौपट्ट छ। अब के गर्ने ल भन्नु त। यहाँलाई मनमा त लागेको रहेछ। यो हेर्नुहोस्, म आएदेखि होइन, म पहिला जिल्ला विकासमा छँदाखेरि कान्ति राजपथको टिकाबाहिरबाट सुरुङ निकालौँ, सुरुङबाट मात्रै हुन्छ, यो बाटो बनाएर कहिले सिद्धिँदैन है भने आजीवन कान्ति राजपथको डिजीले पनि ती पैसा हाल्छ, ती सिद्धिन्छ, जिल्लाले ती हाल्छ, ती सिद्धिन्छ, गाउँपालिकाले ती हाल्छ, ती सिद्धिन्छ। बाटो अहिलेसम्म छ। भेला आएपछि पानी पर्छ। यो टिकाबाहिरबाट सुरुङ मार्ग बनाउँदा के हुन्छ? आजीवन टिकाबाहिरबाट छबिली निकालिदियो भने आजीवन त्यो टेन्सन साफ हुन्छ। मान्छे हिँड्ने बाटो त यसै चलेको छ, यसै चलेको छ नि। राजमार्गको हिसाबले हेर्ने हो भने यो बैठकमा पहिला समीक्षा बैठक 2 वर्षसम्म समीक्षा बैठक नै हुन्थ्यो। हामीले पनि बोलाउँथे, हामीले पनि बोलाउँथ्यौँ। अहिले समीक्षा बैठक नै हुँदैन। कुनै कार्यालयले हामीले बोलाउनु छैन, हाम्रो कार्यालयले बोलाउँदैनन्। त्यही समन्वय भूमिकाको पऱ्यो भने सिडिओले सभापतिज्यू आइदिनु पऱ्यो, आज समन्वयको बैठक बस्नु पऱ्यो, उहाँको अध्यक्षको समन्वय बैठकमा म जानुपर्ने। मलाई आउँछ, मैले भनिदिएको छु मलाई आउँछु, तपाईँ निकै निर्णय गर्नु जानकारी पठाइदिनु गर्छु। पदमा चाहिँ माथि कार्यक्रम छैन। यहाँ सिडिओको तर्फबाट 17 बजे यो खानी हटाउनको लागि पनि आयो है। यहाँले गर्न सक्नु गर्दिनँ, त्योभन्दा पहिल्यै मैले गरिदिएको थिएँ। जे मैले गरेँ त्यही आएको। यताबाट राम्रै कुरा आउँछ, यताबाट राम्रै कुरा आउँछ। स्थानीय तहबाट यहाँहरूलाई डिस्टर्ब भएको छ, हामीले बुझ्यौँ होइन। जनतालाई पनि भनिदिनु। स्थानीय तहबाट स्थानीय तहले चाहिँ नि हो, तर स्थानीय तह आफ्नो कानुनभित्र छ है। फेरि त्यो कानुन राज्यले किन त्यसरी दिने? कानुनमा स्थानीय तह बलियो छ भन्नु? बलियो छ। तपाईँ एकदमै बलियो छ। यस्तो कुराहरू धेरै छन् है। अब अलिक फुर्सद नभएको बेलाको एकदमै महत्त्वपूर्ण छ। कार्यक्रमको पनि यहाँको समय हामीले महत्त्वपूर्ण समय दियौँ। फेरि पछि यस्तै खालको विषयमा अलि यो अलि हटेपछि बिस्तर ललितपुरबाट म अहिले मात्रै आएको। अहिले म जिल्ला सदस्यबाट 2 पल्ट निर्वाचित भएको मान्छे म यो ललितपुरमा। एउटा अन्तिम मैले एउटा कुरा गर्छु। यहाँहरू अनुगमन गर्न जाँदाखेरि हल्ला खल्ला गरेर जानुहुन्छ हो? त्यो खानीको हामी अनुगमनमा आउँदैछौँ भने यहाँको काहीँ न काहीँ कुराहरू लिक हुन्छ भने मैले सुनेको छु। खानीको समय योजनामा अनुगमन आउँदैछ होइन, योजनाको अनुगमन गर्न जाँदा त बनाएको बनाइहाल्छ, नबनाएको त्यो अनुगमन हल्ला गरेर नि केही फरक पर्दैन। खानीको चाहिँ नि अनुगमन आयो भने अवैध रूपमा केलेका चाहिँ नि कसरहरू बन्द गरेर चापचुप लगाएर बस्छन्। त्यो कसले खबर पुर्याइदिँदो रहेछ? तपाईँ एउटा कुरो यहाँबाट हिँडेपछि तपाईँलाई थाहा छँदै छैन। यहाँ पनि पोलिटिकल्ली एउटा पार्टीको हुनुहुन्छ, त्यहाँ खानेको नि केही पोलिटिकल लिडरहरू होला नि, केही न केही भन्न त हरेक चार्ज मलाई आउँछ। नेपाली काङ्ग्रेसबाट सभापति म, 5वटा नेपाली काङ्ग्रेसका वडा अध्यक्षहरू सबै खानी सँगसँगै हुन्छन्। हेर्नुहोस् है, रिसाउनु नपर्ने कुरो क्या यो। अब त्यो चार्ज चाहिँ उसका मान्छे छन्, के हेरिरहन्छ भन्छ। मैले हातै नभएकोले हेरेर मात्रै हुन्छ त भनेको नि। चार्ज चाहिँ त्यसरी लगाएको हो क्या मलाई बढी, बुझ्नु भएन भने संसारै छैन। एउटा खानीमा मलाई थाहा छैन, सबैले भनिरहेको छ नि। अब कसरी हुनु? यो बाबा यो भएन, उनीहरूलाई मैले छुट्टै राखेँ, यो राखेँ, जनतालाई आश्वासन नगर्ने यस्तो किसिमले मैले धुलो त्यो धेरै कृत्रिम वर्षा गराउनुपर्छ। तिमीहरूले चाहिँ यो अवैध नभएको ठाउँ कृत्रिम वर्षा गराउ न। फाइनसेट घुमाइदेऊ, सरर हात चाहिँ पानी चलाइदेऊ, धुलोधारी बन्द गरिदेऊ, त्यो चल्ने ठाउँमा त्यसरी चलाऊ। यो दिँदा सर म चाहिँ नि झुक्द भएर बसिरहेको हो। आज तर कताबाट तपाईँले आउनुभएको छ, मलाई चाहिँ अस्तव्यस्त भइसकेको छु, अधिकार नभएको। मलाई पनि थाहा थिएन। म काठमाडौँ ललितपुर भौतपुरको संयुक्त समितिको अध्यक्ष चलाएको पहिला
यो कबाडी भन्ने सात र जन्तु साराको टेका लाएर एउटा जिल्लामा दुई करोडसम्म पैसा आउने बनाइदिएर छोडिदिएँ मैले। पैसा कमाउने नै गर्ने जिल्ला विकास गर्ने त हरेक कामहरू अरू पनि छन् नि, फाल्टु हुने चिजै धेरै छन् नि। त त्यतातिर कमायो हुने नि, कमाउनेले पनि जिल्लालाई चाहिने त्यहाँबाट कमायो हुने नि। तर यो खाने नै गर्नुपर्छ र भन्ने यहाँ मनमा चाहिँ छ। किनभने अहिले मैले चाहिँ खुसी चाहिँ मैले मान्नेहरूलाई के भने ल ललितपुरको 3टा गाविसको खानी एरिया तोकेको छ, त्यो खानी एरिया स्वीकृति गरिदेऊ, खानी सबै उठाइदेऊ, त्यो जिम्मेवारी त्यहाँको बस्ती के गर्ने भन्ने जिम्मा खानीवालाले लिन्छ। लिने मान्छे पनि तयारी छन्, लिने मान्छे पनि तयारी छन्। हेर्नुहोस् सर, म संयुक्त समिति हुँदाखेरि यहाँबाट चाहिँ अनुगमन गर्ने यो हाड छाला प्वाखको गर्ने दिल्ली गएँ। भगवान् दास ओलक भन्ने ठेकदार थियो। के हुन्छ त तपाईँ हेर्नुहोस्, अनुगमन गर्न हिँड्नुहोस्, अनि तपाईँ सबै कुरो थाहा हुनुहुन्छ भने त हाम्रो एउटा राँगाको छाला यहाँ चाहिँ तपाईँको चाहिँ नि 900 700 800 रुपियाँले राँगाको छाला उठाउने। त्यो एउटा राँगाको छाला दिल्ली पुर्याउँदाखेरि 150 आइसी स्क्वायरमा बिक्री हुँदो रहेछ दिल्ली पुग्दा। हाड छाला पख एउटा खानु भने उसले त्यहाँको मान्छेले के भनेको थियो भने भैँसी काट्ने जिम्मा काठमाडौँको मलाई बनाउनुहोस्, बसशाला मनै राख्छु, कोले कहाँ बिक्री गर्ने ठाउँ मै बनाइदिन्छु, त्यो मासु बिक्ने ठाउँ मै पुऱ्याइदिन्छु। अब अनि त्यो जनि तपाईँको जिल्लालाई 2 करोडको दरले अनुदान दिन्छ, 6 करोड अनुदान दिन्छ। त्यस्तो मान्छे ल्याउँदाखेरि मैले निर्णय गराउन सकिनँ। बसशाला उसैले बनाउने, काट्ने, बासु बेच्ने ठाउँ उसैले मिलाउने। अब हाम्रो आउने, अब हाम्रो ठाउँमा के भने नि दिएन, मिल्नै मिलेन कुरो। अब आफ्नो अवधि सिद्धिको त्यतिखेरिको यो किन मिलेन भने हाम्रो यो छाला खानुपर्ने कसैलाई सुन्नुहोस् होइन, पोलिया छाला नखाइ नहुने। अब यो विष्णुवतीमा खुट्टो टुसेमा गएर चाहिँ टाउका हाड फाल्नुपर्ने ठाउँमा त्यो कुरो मिल्छ? उनीहरूको त हाड छाला प्वाख एकचुट। तपाईँको चपरास बनाउनलाई चाहिँ त्यो चपरासको केमिकल बनाउन खुर र सिङ नभई हुँदो रहेछ, क्याप्सुलको खुल बनाउनु रगत नभई नहुने रहेछ। जति पनि यो क्याप्सुलहरूको खोल बनाउँछ नि सबै रगतको बनाउने रहेछ विकास। त्यस्तो मैले यो हाम्रो उपत्यकाभन्दा ठुलो त्यत्रो एरियाले मलाई घुमायो क्या। विकास इन्डियामा त्यसरी पनि भएको हाम्रो त्यो बन्यो भने सफा त हुन्छ नि, यहाँ लादी फाल्ने, त्यहाँ खुट्टा फाल्ने, यहाँ हाड फाल्ने त हुँदैन नि। राखेँ मैले समिति राखेँ, मानेन। किन नमानेको जस्तो लाग्छ? मानेन। अब यहाँ अब कति चाहिँ एक थै यो चक्कर हुन्छ होला हो यहाँ। यो छाला हाड सिङ प्वाखको पनि तस्कर छ, तपाईँ अलिक बहिरेर हेर्नुहोस्। कबाडीमा पनि तस्कर छ होइन, यो तस्करले दिँदैन। त्यो तस्करीलाई नेपाल सरकारले निमेट्याउन पार्न सक्दैन। तपाईँ कबाडीमा यो कबाडीको मुद्दा लाएर 1 वर्ष मुद्दा लाएर स्थानीय कानुन नभएको हुनाले हाल्न पाइँदैन भने 1 वर्षसम्म मुद्दा चाहिँ नि सर्वोच्चमा मुद्दा लगाएर बल्ल चाहिँ हाम्रो त्यो उस के अरे स्थानीय मन्त्री ती यो हाम्रो कति सालको कुरा गर्दै तपाईँको 51-52को यहाँले आफ्नो विचार बाँड्नु भयो। मैले के सोचेको थिएँ, यहाँ यो पदमा बसिसकेपछि अनुगमन चुस्त दुरुस्त गरिरहनु भएको छ, किनभने अनुगमन गर्ने अधिकार त्यहाँ छ। होइन, अनुगमन गरिरहनु भएको छ, तर त्यो अनुगमन केका लागि गरिन्छ नि? गल्ती छ कि भनेर हो। गल्ती छ भने त्यसलाई कारवाही गर्नुपर्ने चाहिँ अनुगमनको आउटपुट त्यो हो, प्रभाव त्यो हो। प्रदेशका बस्न सकेन। विकास समितिका प्रदेशका मान्य 5 जना आएर बैठक बस्यो यहाँ। मैले सुन्नुहोस्, मैले गरेको कार्यक्रमको कुरा उनीहरू राख्दाखेरि तपाईँलाई यस्तो अधिकार कसले दिन्छ, यस्तो भन्नु अधिकार ल गल्ती छ भने यहाँले गल्ती भयो भन्न मिल्दैन। त्यसै गल्ती भयो किन लेखेर पठाइदियो। प्रदेश मान्यले के भने सुन्नु न, प्रदेश मान्यले तपाईँलाई यस्तो अधिकार कसले दिन्छ भन्छ भनेपछि यहाँले देखाएको गल्ती उहाँहरूलाई चित्त बुझ्दैन। यसको अर्थ के हुन्छ अन्तिममा बताइदिनु त। अर्को के भन्छ, अब प्रदेशलाई पनि आय स्रोत त छैन, बिचारा सबै खानीबाटै लिने रहेछन्। अब हाम्रो यो खानीको पैसा पनि त अब यहाँ मात्रै छैन, यहाँ त 40% त प्रदेशमै जान्छ, 60% यहाँ स्थानीय लिन्छ। हाम्रो जिल्ला समन्वय छैन होइन, हामी विकास गर्ने नि होइन, हामी त अनुगमन मात्रै गर्ने, हामीलाई राज्यले त्यहाँ भत्ता खाने भयो नि हाम्रो त्यत्तिकै हो। त्यत्तिको पेन्डुलम भनौँ त्यो अब के भनौँ, अब तपाईँ बुझ्नु पेन्डुलै भनौँ अब
किनभने त्यसको के नै गरे जस्तो देखिन्छ। तर मैले भने नि यो चाहिँ यो सभापति दिक्क लाग्यो यहाँसँग स्थानीय भन्नुभयो। तर हामी नागरिक पनि हो, हामीलाई हेर्दाखेरि दिक्क लाग्यो। मैले धेरै ठाउँमा चाहिँ पहिला भाषण गर्दाखेरि कुरा गर्दा सबै कुरो सिध्याएपछि मेरो नगरा र दारा झिकिया सभापतिको पनि नमस्कार गर्नुहोस् भन्छु। नगरा र कोपर पनि छैन, टोक्ने पनि छैन। नगरा र दारा भएको टोक्छ कोपर छ भने सबैले मान्थे। अनुगमन समन्वयको पाटो ललितपुरको जिल्ला समन्वय समिति के गरेर बसिरहेको छ? अनुगमनका पाटो छन्, समन्वयका पाटो छन्। नेपालको संविधानले दिएका 3 तहकोलाई समन्वय गर्ने कुरा पनि एउटा जिल्ला समन्वय समितिले गर्थ्यो कि पालिकाको समन्वय? तर यसरी कुरा गर्दाखेरि उहाँ एकदमै मलाई लाग्यो कि उहाँले अब यो कुर्सीमा बसेको पनि आफूलाई ओहो म गलत ठाउँमा भन्ने हिन्ताबोध फिल गर्नु भएको छ, अहिले भनिराख्नु भएको छ। यो कुरा सुन्दाखेरि नि एउटा संयन्त्र हिन्ताबोध गर्न सक्ने त्यो संयन्त्र किन आवश्यक छ र भन्ने खालको पनि कुरा हुन्छ। राजी हुन्छ। मैले भने यो तपाईँको आजैबाट हल्दै हुन्छ भने मन्त्रालय यो आजैबाट जिल्ला समन्वय संविधानले चाहिँ अहिले दिएर होला। संविधानले चाहिँ अब व्याख्या गर्दैन, व्याख्या प्रदेशले गर्नुपर्ने। संविधानले के भनिदिएको छ भने यो मात्रै समन्वय समितिको अधिकार प्रदेशले तोकेको हो। ल संविधान त्यही अतिरिक्त छैन। एकदमै यो कुरा गरिरहँदाखेरि मैले क्लोजिङै गर्न सक्दिनँ, किनभने क्लोजिङमा गर्ने कुरा उहाँले एज त्यो एउटा पत्रकारिताको हिसाबले यसको निष्कर्षको रूपमा बोल्ने कुरा पनि उहाँले बोलिदिनु भएको छ। मैले धेरै बोल्नु पर्दैन, तपाईँ दर्शकले बुझिसक्नु भएको छ स्थिति के छ भनेर। अब हामी निरन्तर फलो गर्नेछौँ यो विषयमा। यो जिल्लाको अनुगमनका कुराहरू उहाँले गरिराख्नु भएको छ, टिफरका कुराहरू, खानीका कुराहरू, यहाँको अस्तव्यस्तताको कुराहरू, अरू विषयमा पनि यो ढुङ्गा र गिट्टीका कुरा त एउटा विषय मात्रै हो, अलिक ठुलो विषय हो, धेरै जरो गाडेको विषय हो, धेरै झाँगिएको विषय पनि हो। निमिट्यान्न पार्न त गाह्रो होला, तर यो जरा छ भने त्यो जराभन्दा उता नफैलोस् भनेर काट्न सकिन्छ। झाँगिएकोलाई फेरि काटेर त्यसलाई मिलाउन सकिन्छ। त्यो व्यवस्थित गर्न सकुन् स्थानीय सरकारले पनि, नेपालका राज्यका संयन्त्रले पनि ती सकुन् भन्ने मैले अनुरोध गर्न चाहन्छु। त्यो आभार पनि प्रकट गर्न चाहन्छु। यहाँले यति खुलेर बोल्नु भएको छ होइन, यति खुलेर जनताको एउटा वास्तविक नेताले खुलेर कुरा गर्ने हो। तर यहाँले जुन कुर्सीमा हुनुहुन्छ यो कुर्सीको मर्यादा राखेर अधिकार सकेसम्म लडेर अगाडि बढ्नुहोस्। म तपाईँलाई यो आग्रह पनि गर्न चाहन्छु। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन पनि नभुल्नुहोला। र हामीलाई तपाईँले प्रत्यक्ष प्रसारणबाट हेरिरहनु भएको छ भने यो रेकर्डेड प्रत्यक्ष प्रसारण हामीले लाइभ गरिरहेका छौँ। तपाईँले कमेन्ट पनि गर्नुहोला। फेरि अरू विषय पनि कसैले जिज्ञासा राख्नु छ भने राख्नुहोला। हामी कुनै न कुनै दिन कुनै व्यक्तिसँग कुराकानी गर्दाखेरि त्यो राख्छौँ। र हाम्रो युट्युब च्यानल हेरिरहनु भएको छ भने सब्सक्राइब गर्नुहोला। हामी यस्तै यस्तै कार्यक्रम लिएर आउनेछौँ। कृष्णमीडिया.com खोलेर हेर्नुहोला। अहिले यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।